नमस्ते, यहाँहरूलाई टेक्नोसुरो च्यानलमा स्वागत छ। अरू बेला जस्तै म पनि यहाँहरूको सामु केही नयाँ टपिक लिएर आएको छु र हजुरले यहाँ स्क्रिनमा देख्नुहुन्छ डेटाबेस म्यानेजमेन्ट सिस्टम। यो क्लास 10 को यो सिलेबसमा छ यो होइन। डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेर पनि छ, नत्र कुनै बुकमा माइक्रोसफ्ट एक्सेस भनेर पनि छ होला है। यो मैले चाहिँ यसको कन्टेन्ट भन्दा पनि यसमा पोसिबल क्वेसनहरू, पोसिबिलिटी क्वेसनहरू मैले यहाँ क्वेसन्स विथ सल्युसन ल्याएको छु है। म यो ब्रिफली जान्छु किनभने यहाँ धेरै क्वेसन्सहरू छ, अराउन्ड 30 क्वेसन्सहरू छ होला। अनि मैले हजुरलाई कुन चाहिँ इम्पोर्टेन्ट सबै कुराहरू भन्छु मैले। यिनीहरू अब 30वटा क्वेसन छ है। यसमा पनि हजुरको 30मा 20सम्म चाहिँ अलि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू छ। त्यो पढ्नुभयो भने लगभग सबै कोर्सको त्यो कन्टेन्टहरू यसले कभर गर्छ। Okay, so first of all, okay, so first question is define the term data and information with suitable example. Okay, यो क्वेसन चाहिँ एक्जाममा आएको छ एकपटक एसीमा है। डेटा इज द collection of raw fact, symbol or unprocessed mean of information which does not give the proper meaning. That means what? It is the collection of raw fact or figure, yeah, which is meaningless. यो चाहिँ meaningless हुन्छ। जस्ट इक्जाम्पल राम 1510 स्टुडेन्ट। यो राम भन्ने त के हो, नाम हो कि के हो होइन। 15 भने एज हो कि मनी रिलेटेड कुरा हो कि होइन, जे पनि हुन पायो नि त। 15 10 भने के हो, स्टुडेन्ट भने के हो, यो चाहिँ मिनिङफुल छैन। ओके, सो नेक्स्ट वान इज इन्फर्मेसन। इन्फर्मेसन इज द मिनिङफुल रिजल्ट obtained after processing the data which gives proper meaning. That means what? इन्फर्मेसन भन्ने चाहिँ के रहेछ, जब हामीहरूले डेटालाई प्रोसेस गर्छौँ अनि जुन रिजल्ट हामीले पाउँछौँ त्यसैलाई के भन्दो रहेछ, त्यसलाई भन्छ इन्फर्मेसन। फर इक्जाम्पल राम इज अ 15 years बोय। यो 15 भने चाहिँ एज रहेछ। स्टडी इन ग्रेड 10, द्याट मिन्स 10 भने चाहिँ के रहेछ, उसले पढ्ने क्लास, ग्रेड। ओके, अनि जुन क्वेसन नम्बर 2 मा छ डिफाइन डेटाबेस, राइट सम इक्जाम्पल्स अफ डेटाबेस। यो भनेको एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। यो धेरै पटक रिपिट भइसकेको छ यो एसीमा। डेटाबेस इज द क्यान बी डिफाइन एज द कलेक्सन, organized collection of logically related data which can be easily accessed, managed and operated भनेको यो it is a collection of data which is used to access, manage and operate. We can store as well. Okay, we can write store also, which can be stored, accessed, managed and operated. Some example of database are स्टुडेन्ट्स रेकर्ड। जस्तै हामीले स्टुडेन्ट्सको रेकर्डहरू राख्छौँ स्कुलमा, त्यो पनि एउटा डेटाबेस हो होइन। मार्क लेजर, जब रिजल्ट आउनुभन्दा अगाडि एउटा लेजर सिट बनाइन्छ होइन, द्याट इज अल्सो डेटाबेस। फ्लाइट सेड्युल, हजुर जानुहुन्छ एयरपोर्टमा होइन, त्यो हजुरलाई फ्लाइटको बारेमा इन्फर्मेसन दिएको हुन्छ एउटा डेस्कटप टाइपको एउटा बोर्डमा है, डिजिटल फर्ममा, द्याट इज अ डेटाबेस। टेलिफोन डाइरेक्टरी, हजुरले टेलिफोनको होइन रेकर्डहरू राख्नुहुन्छ, द्याट इज अल्सो डेटाबेस। डिक्सनरी हेर्नुहुन्छ हजुरले, द्याट इज अल्सो ए डेटाबेस। ओके, सो डेटाबेस दुईटा टाइपको छ। वान इज इलेक्ट्रोनिक अर कम्प्युटराइज डेटाबेस, अर्को छ नन इलेक्ट्रोनिक है। जस्तो कस्तो टाइपकोलाई इलेक्ट्रोनिक भनिन्छ, इट इज अ टाइप अफ डेटाबेस वेयर वी क्यान स्टोर्स डेटा एज वेल एज एक्सेस, म्यानेज एन्ड अपडेटेड इलेक्ट्रोनिकली, द्याट मिन्स इन कम्प्युटर, द्याट इज इलेक्ट्रोनिक अर कम्प्युटराइज डेटाबेस। त्यसै गरी द टाइप अफ डेटाबेस इन विच रेकर्ड्स आर स्टोर एन्ड म्यानेज मेनुअली भनेको कपी किताबमा होइन, पेपरमा हामीले लेखेर गर्छौँ, त्यो भनेको मेनुअली हो। त्यसलाई के भनिन्छ, द्याट इज नन कम्प्युटराइज अर वी क्यान से इलेक्ट्रोनिक डेटाबेस। ओके, सो यसको द एडभान्टेज, राइट द एडभान्टेजेस अफ इलेक्ट्रोनिक डेटाबेस छ होइन। यसको एडभान्टेज के रहेछ, इट अलाउज स्टोरिङ लार्ज amount of data or large volume of data in a small device. We all know that in small memory we can store many data in a computer. It allows searching specific data quickly. यसमा के हुन्छ, हाम्रो कम्प्युटरमा चाहिँ हामीले इजिली सर्च गर्न सक्छौँ, जुन चाहिँ हाम्रो मेनुअली बुकहरूमा, रेकर्ड बुकहरूमा सकिँदैन। इट रिड्युस द डेटा रिडन्डेन्सी भनेको डुप्लिकेसी अफ डेटा होइन, डेटा डुप्लिकेसी चाहिँ यसले रिड्युस गर्छ। एनदर वान इज इट अलाउज एडभान्स फिल्टरिङ अफ डेटा। फिल्टरिङ भनेको एक्सट्र्याक्सन। हजुरसँग थाउजन्ड्स अफ रेकर्ड छ, त्यसमा मलाई चाहिँ कन्डिसन दिएर केही स्पेसिफिक नम्बर अफ रेकर्ड चाहियो भने द्याट इज कल्ड एज फिल्टरिङ। नेक्स्ट वान इज
डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको के हो यो एउटा सफ्टवेयर हो हैन जसमा हामीले के गर्छौं डाटालाई स्टोर गर्छौं अनि म्यानेज गर्छौं हैन सुरुमा स्टोर गर्छौं अनि म्यानेज गर्छौं कस्तो डाटालाई व्हिच आर स्टोर इन अ डेटाबेस जुन डेटाबेसमा भएको डाटालाई के गर्छौं हामीहरुले त्यहाँ म्यानेज गर्छौं ओके सम एक्जाम्पल अफ डेटाबेस म्यानेजमेन्ट सिस्टम यो भनेको सफ्टवेयर हो एक्जाम्पल डिबेस फक्स प्रो साइबेस एमएस एक्सेस ओरेकल MySQL SQL भनिदैन यसलाई SQL भनिन्छ है कम्प्युटरको फर्ममा सो दिज अल आर द एक्जाम्पल अफ डेटाबेस म्यानेजमेन्ट सिस्टम अर्को आउँछ एडभान्टेज अफ DBMS यसको एडभान्टेज के रहेछ फर्स्टमा हेर्नुस् एडिङ एन्ड रिमुभिङ अफ डाटा इज इजियर दैट मिन्स यसमा हामीले मजाले इजीसँग हामीले डाटा एड गर्न सक्छौं एडिट गर्न सक्छौं रिमुभ गर्न सक्छौं हटाउन सक्छौं लार्ज भोल्युम अफ डाटा क्यान बी स्टोर्ड इन स्मल डिभाइस भनेको सानो डिभाइसमा सानो मेमोरीमा हामीले धेरै डाटाहरु राख्न सक्छौं इट अलाउज शेयरिङ डाटा एमङ डिफरेन्ट युजर्स एन्ड प्रोग्राम्स भनेको हामीले यो डाटालाई शेयर गर्न सक्छौं इन डिफरेन्ट नेटवर्क ओके इट रिड्युसेस द डाटा रिडन्डेन्सी यसमा के हुन्छ वी क्यान रिड्युस द डाटा रिडन्डेन्सी डुप्लिकेसी अफ डाटा डिसएडभान्टेज यसमा डिसएडभान्टेज के रहेछ डाटा सेक्युरिटी प्रब्लम मे बी अकर यसमा सेक्युरिटी इस्यु आउन सक्छ किनभने हामीले यो शेयर गर्छौं नेटवर्कमा हैन इट इज अ बिट लेस सेक्युर क्वालिफाइड पर्सन्स आर रिक्वायर्ड टु अपरेट डेटाबेस अपरेट गर्नको लागि यो चलाउनलाई हामीलाई क्वालिफाइड एक्सपर्ट चाहिन्छ इनिशियल सेटअप कस्ट इज हाई भनेको हामीलाई सुरुमा चाहिँ सेटअप कस्ट हाई हुन्छ बिकज वी नीड टु पर्चेज अ कम्प्युटर वी नीड टु सफ्टवेयर या सो फर दैट its initial setup cost is high complexity of backup and recovery is that means यसमा backup गर्न possible छ but is very much complex backup भनेको एडिशनल कपी चाहिँ यसलाई राख्ने बाइ चान्स भाइरसले हैन हाम्रो कम्प्युटर विन्डोज प्रब्लम भयो भने केही भयो भने चाहिँ हाम्रो इन केस त्यस्तो भएर डाटा हरायो भने पनि हामीले इजिली रिकभर गर्न सकौं नेक्स्ट इज डिफरेन्सेस बिट्विन डाटा एन्ड डेटाबेस यो माथिको क्वेशनमा चाहिँ एडभान्टेज अफ DBMS इज इम्पोर्टेन्ट वान एन्ड what is database management system this is also important and यो पनि एक्चुअली आएको छ advantage of electronic database difference between database and DBMS हैन database भने it is a collection of data भयो है DBMS means it is a software which manage data which are in database it is a part of DBMS यो भनेको DBMS को पार्ट हो DBMS भित्र हामीले database क्रिएट गर्छौं टेबल क्रिएट गर्छौं स्टोर गर्छौं अनि म्यानेज गर्छौं हैन DBMS means it is a software system which contains database यो भनेको एउटा सफ्टवेयर हो which contains database example of database salary sheet students record marks ledger हैन अरु पनि छ DBMS को example Microsoft Access Fox Pro Oracle etc there are 4 different types of database यो खासै इम्पोर्टेन्ट छैन for your exam relational database management system object oriented database management system centralized database management system and distributed database management system अनि हामीले यो क्लास 10 को सिलेबसमा हामीले म्याक्सिमम युज हुने कमन युज हुने भनेको चाहिँ के हो रिलेशनल डेटाबेस म्यानेजमेन्ट सिस्टम ओके सो हियर वी आर गोइङ टु कभर दिस वन व्हाट इज रिलेशनल डेटाबेस म्यानेजमेन्ट सिस्टम यो पनि एउटा के हो यो टाइप अफ डेटाबेस म्यानेजमेन्ट सिस्टम जसमा चाहिँ हामीले के गर्छौं हामीले डाटा स्टोर गर्छौं मल्टिपल लिंक टेबल यसमा चाहिँ धेरै टेबल हामीले क्रिएट गर्न सक्छौं ओके अन द बेसिस अफ की फिल्ड ओके एन्ड यसमा चाहिँ डाटाहरु चाहिँ के हुन्छ एक्चुअली टेबुलर फर्ममा डिस्प्ले हुन्छ है सम एक्जाम्पल अफ रिलेशनल डेटाबेस म्यानेजमेन्ट सिस्टम आर Microsoft Access Oracle MySQL etc then after write the features of relational database management system यसको फिचर्स के हो इट सपोर्ट्स मल्टिपल टेबल टु स्टोर डाटा भनेको यसमा हामीले मोर देन वन टेबल हामीले क्रिएट गर्न सक्छौं इट अलाउज क्रिएटिङ एन्ड सेटिङ रिलेशनशिप एमङ मल्टिपल टेबल भनेको धेरै टेबल क्रिएट गरेपछि एक आपसमा टेबलहरु चाहिँ एक आपसमा लिंक हुन्छ रिलेसन हुन्छ उनीहरु बीचमा है एनालाइज एन्ड मोडिफाई द डाटा इजिली विथ क्वेरीज को थ्रुबाट क्वेरीज भनेको डेटाबेस अब्जेक्ट हो है यसको थ्रुबाट हामीले इजिली डेटाबेस यो चाहिँ मोडिफाई गर्न सक्छौं डाटाहरु एनालाइज गर्न सक्छौं फोर्थ वन अलाउज शेयरिङ डाटा एमङ डिफरेन्ट युजर एन्ड प्रोग्राम यसमा हामीले शेयर गर्न सक्छौं डाटाहरु एमङ डिफरेन्ट युजर्स व्हिच आर इन नेटवर्क मेक कस्टमाइज डाटा एन्ट्री फर्म हामीले यस्तो फर्म बनाउन सक्छौं जसमा हामीले डाटा एन्ट्री गर्न सकिन्छ नेक्स्ट वन इज व्हाट इज Microsoft Access जस माथि हामीले पढेको थियो Microsoft Access भनेको हो रिलेशनल डेटाबेस म्यानेजमेन्ट सिस्टमको एक्जाम्पल एउटा सफ्टवेयर हो है सो MS Access is a relational database management system developed by Microsoft Corporation which is used to store and manipulate that large volume of data in the form of table यो भनेको
You can write the definition of Microsoft Access same as relational database management system. यसको र यसको definition हामीले सेम लेख्न सक्छौं because we all know that Microsoft Access is the example of relational database management system. Okay, यसको different objectहरु के छ? Table, query, form, report, macro, module. This is important question. Okay, यसमा पनि हामीले पढ्ने भनेको चाहिँ हामीले कभर गर्ने भनेको यो चारवटा पोइन्ट हो: टेबल, क्वेरी, फर्म एन्ड रिपोर्ट. सो व्हाट इज टेबल? टेबल भनेको हजुरहरुलाई थाहै छ, इट इज ए what object of MS Access which stores data in the form of rows and column. Yes, यो भनेको rows and column. It is a combination of rows and column which stores the record or data. Okay, in how many ways we can create a table? Microsoft Access मा चाहिँ हामीले तीनटा तरिकाले टेबल क्रिएट गर्न सकिन्छ. One is by using design view, another one is by using wizard, last one is by entering data. Okay, the different data type, that means list the different data types used in MS Access. Right, type of data जस्तै हामीहरुले फिल्ड दिन्छ भने त्यो फिल्ड अनुसार चाहिँ त्यसको टाइप अफ डाटा पनि छुट्टा छुट्टै हुन्छ. So we are, this question is very much important questions for your exam. It has repeated many times in your exam. So first one is text. Text will store alphanumeric character, yeah, up to maximum 255 characters. Memo is also used to store alphanumeric character, but it will store long text. Long text means up to 65,535. Numbers also it will store numeric value. It can be positive also, negative also, and it may be decimal number also, integer also. It is divided into many subparts like byte, integer, long integer, single precision, we can say single precision or single, and double precision or double. Okay, next one is date or time. Date or time भने चाहिँ के हो? Date related कुराहरु यसमा स्टोर गरिन्छ, like date of birth, date of joining, date of expire. Yeah, these all data will store in date or time data type. Currency. Currency means which is related to monetary value. जुन चाहिँ पैसा रिलेटेड कुरामा चाहिँ हुन्छ त्यो कुराहरु स्टोर गर्छ करेन्सीमा. It storage is 8 bytes. यो स्टोरेज क्यापेसिटी पनि धेरै इम्पोर्टेन्ट छ हजुरको म्याच द फलोइङहरुमा अनि मल्टिपल चोइस क्वेशनहरुमा आउने गर्दछ. अटो नम्बर. अटो नम्बर भने के हो? जब हामीले अटो नम्बर सेभ गर्छौं तब अटोमेटिकली भ्यालु आउँछ, यसमा हामीले भ्यालु दिनु पर्दैन. इट विल जेनेरेट अटोमेटिकली. इट विल स्टार्ट फ्रम 1. ओके, अनि यो 2003 भर्जनमा चाहिँ यसको साइज 4 बाइट छ भने 2007 भर्जनमा यसको साइज 16 बाइट छ. यस नो, it is for boolean value, for decision making, yes or no, pass fail, या मेल फिमेल तिनीहरुको लागि युज गरिन्छ. ओइली अब्जेक्ट भनेको फोटो, पिक्चर, भिडियोहरुको लागि स्टोर गर्नलाई युज गरिन्छ. हाइपरलिंक इज फर लिंक लाइक इमेल एड्रेस, इमेल आईडी, कुनै पनि लिंकहरु हैन, जस्तै जुम को लिंक भयो हैन, कुनै पनि डकुमेन्टको लिंकहरु त्यसको लागि युज गरिन्छ. अट्याचमेन्ट मिन्स कुनै पनि डकुमेन्ट फाइलहरु, वर्ड, एक्सेल, पावर पोइन्ट, पीडीएफ फाइलहरु स्टोर गर्नको लागि वी युज अट्याचमेन्ट. लुकअप विजार्ड भनेको चाहिँ लिस्ट बक्स हुन्छ, त्यसमा धेरै अप्सन हुन्छ, त्यसमा हामीले एउटा मात्र चुज गर्ने. जस्ट लाइक फेभरेट कलर माथि हजुरहरुको धेरै अप्सन हुन्छ, हजुरले जस्ट त्यहाँबाट एउटा मात्र सिलेक्ट गर्ने. फिल्ड प्रपर्टी. अर्को आउँछ फिल्ड प्रपर्टी. फिल्ड प्रपर्टी भने के हो? हजुरले जुन फिल्ड हुन्छ त्यसको बारेमा एडिशनल फिचर्सहरु यसले प्रोवाइड गर्छ. इट प्रोवाइड एडिशनल फिचर्स अफ द फिल्ड. या जस्तै फिल्ड टेक्स्टको लागि यसको एडिशनल फिचर्स के हो हैन, नम्बरको लागि के हो, अटो नम्बरको लागि के हो, that is field. फर्स्ट यसको पनि डिफरेन्ट टाइपको छ. फिल्ड साइज छ हैन, साइज जस्तै नम्बरको साइज भयो, जस्तै मैले नम्बरको यति धेरै टाइपहरु दिएको थिए हैन, हजुरलाई रिक्वायरमेन्ट अनुसार हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ. देन आफ्टर फर्मेट मिन्स टु डिस्प्ले. इट विल शो अस हाउ टु डिस्प्ले द रिजल्ट. कसरी यसमा डिस्प्ले रिजल्टलाई डिस्प्ले गर्ने भनेको फर्मेटले गर्छ. इनपुट मार्क्स मिन्स इन विच प्याटर्न यु वान्ट टु गिभ द डेटा while entering the data. Okay, caption means alternative name for the field. यसले के गर्छ? अल्टरनेटिभ नेम दिनमा हेल्प गर्छ. डिफल्ट भ्यालु. डिफल्ट भ्यालु जस्तै सपोज हामी नेपालीहरुको इन्फर्मेसन दिन छ भने कन्ट्री एउटा फिल्ड नेम हो भने त्यो कन्ट्रीको ठाउँमा सबैको भ्यालु के हुन्छ? नेपाल हुन्छ. त्यस्तो सबैको भ्यालु एउटै हुनको लागि हामीले जति बेला पनि त्यो टाइप गर्नुपर्छ नेपाल नेपाल नेपाल. या इट इज टु मच बोरिङ टास्क एज वेल एज इट कन्ज्युम मोर टाइम. सो त्यसको लागि हामीले डिफल्ट भ्यालु सेट गर्यो भने चाहिँ के हुन्छ?
अब हामीले त नेपाल नेपाल दिनु पर्दैन, अटोमेटिकली आउँछ। हामीले नयाँ रेकर्ड एड गर्ने बित्तिकै त्यसमा अटोमेटिकली भ्यालु आउँछ। भ्यालिडेसन रुल भनेको एउटा कन्डिसन हो जसले विच लिमिट्स द डेटा एन्ट्री। सपोज मार्क्स, जस्तै हजुरको मार्क्स इङ्ग्लिस सब्जेक्टमा मार्क्स चाहिँ मोर देन 100 पनि आउँदैन, लेस देन 0 पनि आउँदैन। त्यो भनेको 0 देखि 100 को बिचमा आउँछ हैन। सो त्यो एउटा कन्डिसन दिनुपर्छ। जस्तै हजुरहरूले कन्डिसन दिनु भएन भने 150 दिए पनि एक्सेप्ट गर्छ सफ्टवेयरले। द्याट इज मिस्टेक लजिकली, द्याट इज नट करेक्ट भ्यालु। या फर द्याट वी निड टु युज भ्यालिडेसन रुल। या भ्यालिडेसन टेक्स्ट भने चाहिँ एरर मेसेज हो हैन। जस्तै हजुरले त्यो कन्डिसन बियोन्डको भ्यालु दिनुभयो भने के हुन्छ, त्यो मेसेज त्यो रङ हुन्छ भ्यालु हैन। हो त्यो रङ भएपछि एउटा एरर मेसेज युजरलाई डिस्प्ले गर्नको लागि हामी के युज गर्छौँ, वी युज भ्यालिडेसन टेक्स्ट। रिक्वायर मिन्स डाटा दिने कि नदिने भन्ने कुरा यसमा डिसाइड गर्छ। सपोज अब हामीसँग ल्यान्डलाइन फोन हुन पनि सक्छ नहुन पनि सक्छ हैन। रिक्वायर्ड यस भने दिनै पर्ने हुन्छ भ्यालु। जस्तै हाम्रो नेम हैन, नेम भनेको सबैले दिनै पर्ने हुन्छ, रोल नम्बर दिनै पर्ने हुन्छ। तर इमेल आइडी थाहा नहुन पनि सक्छ, कसैको नहुन पनि सक्छ हैन, ल्यान्डलाइन नम्बर नहुन पनि सक्छ। फर दिस वी निड टु सेलेक्ट रिक्वायर्डमा नो। ओके, इन्डेक्स इट इज अ स्पेशल फिल्ड प्रपर्टी फिचर्स अफ एमएस एक्सेस अल्सो विच स्पिड अफ सर्चिङ एन्ड सर्टिङ। यसमा चाहिँ सर्चिङ र सर्टिङ भनेको एरेन्ज गर्न चाहिँ फास्ट गराउँछ। दिस इज द डेफिनेसन अफ प्राइमेरी की। दिस क्वेसन इज अल्सो भेरी इम्पोर्टेन्ट फर योर एक्जाम। ओके, प्राइमेरी की इज अ स्पेशल फिल्ड, यो एउटा फिल्ड हो द्याट युनिकली आइडेन्टिफाइज इच रेकर्ड फ्रम द डेटाबेस। यसमा चाहिँ के हुन्छ, युनिकली आइडेन्टिफाई हुन्छ। सपोज एउटा क्लासमा दुईवटा स्टुडेन्ट चाहिँ एउटै नाम गरेको छ भने यो युनिकली फाइन्ड गर्न गाह्रो भयो होइन। बट रोल नम्बर अनुसार चाहिँ उनीहरूलाई युनिकली फाइन्ड गर्न सक्छ। इफ आई दुईवटा राम भन्ने स्टुडेन्ट छ, मैले राम भन्यो भने दुवैजनाले हेर्छ, दुवैजना उठ्छ होइन। हो इफ आई से रोल नम्बर 1 रोल नम्बर 5 देन ओन्ली one single person will stand or they will listen. द्याट मिन्स वाट, त्यो चाहिँ के हो, प्राइमेरी की सेट गर्छ। जस्तै रोल नम्बर, स्टुडेन्ट आइडी होइन, त्यस्तो युनिक कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, वी निड टु सेट एज प्राइमेरी की एन्ड इट इज मोस्टली युज फर वाट, रिलेसन, टु सेट द रिलेसनसिप बिट्विन द टेबल। यो चाहिँ टेबलमा रिलेसनसिपको लागि युज गरिन्छ। एन्ड इट इज अल्सो युज टु रिड्युस डेटा रिडन्डेन्सी एन्ड इट इज युज नट टु लिभ एनी फिल्ड ब्ल्याङ्क अर नल। भनेको यो युज गरिसकेपछि के हुन्छ, हामीहरूले चाहिँ त्यो खाली छोड्नु हुँदैन, नल भ्यालु दिनु हुँदैन। नेक्स्ट वान इज वाट इज रिडन्डेन्सी, डेटा रिडन्डेन्सी। दिस क्वेसन अल्सो हेज केम वन्स इन एक्जाम। ओके, एकचोटि आएको छ यो। द रिपिटेसन अफ सेम डाटा इन अ पार्टिकुलर फिल्ड अगेन विच इज अनडिजायरेबल। भनेको एउटै कुरा रिपिट भइरहेको छ भने द्याट इज डेटा redundancy. It can be reduced by using primary key or by normalization of database. Next one is foreign key. This question is not so much important for your exam, but definition is foreign key is the field in relational table that matches the primary key column of another table. भनेको एउटा टेबलको प्राइमेरी की त्यो फिल्ड चाहिँ अर्को टेबलमा गएर हुन्छ भने त्यो चाहिँ के हो, त्यो चाहिँ foreign key हो त्यो टेबलको लागि। Okay, relationship. What is relationship? The question is also not too much important, but also you should write in your copy as a note. Relationship is a link between two or more table. Yeah, दुईटा भन्दा बढीको टेबलको बिचमा एक आपसमा रिलेसन लिंक हुनुलाई नै के भन्छ, रिलेशनशिप भनिन्छ। Okay, there are 4 types of relationship: one to one, one to many, many to many, and many to one. And the one is query. Yeah, this question is very much important for your exam. क्वेरी भनेको के हो हैन, जब तिमीले टेबलमा डेटाबेस स्टोर गर्छौ, इन्टर गर्छौ, त्यसपछि बल्ल हाम्रो के आउँछ, क्वेरीको काम आउँछ। यो भनेको फिल्टर गर्नको लागि होस् या भ्यू गर्न होस्, अपडेट गर्न होस्, त्यसको लागि हामी क्वेरी युज गरिन्छ। भनेको प्रोसेसिङ गर्नको लागि, जुन हाम्रो टेबलमा भएको डाटालाई प्रोसेसिङ गर्नलाई हैन। एउटा क्लासमा चाहिँ 100 स्टुडेन्ट छ भने आई वान्ट टु फाइन्ड द रेकर्ड अफ दोज स्टुडेन्ट्स ओन्ली हु हेज गट मोर देन 70%। या त्यसको लागि कन्डिसन दिनु पर्यो अनि फिल्टर गरेपछि हाम्रो के आउँछ, रिट्राइभ भएर हाम्रो चाहिने कुराहरू, चाहिने डेटाहरू आउँछ। या वी क्यान रिट्राइभ द डेटा फ्रम one or multiple table. Okay, these are the uses of query. Okay, next question is different types of query. Select query is there, advanced sort, filter query, cross type query, action query. Next one is different way to create a query. Query create गर्ने तरिका के हो, दुईटा छ, using wizard and design view. Okay, next one is form. Form भनेको हजुरलाई थाहै छ, this is also a database object which is designed to enter, edit
modify and display the data in one or more table. Okay, in one or more table. These are the example of form. Form are easier to enter data and perform calculation. हामी easily enter गर्न सक्छौं data अनि calculation गर्न सक्छौं. It allows the easy modification of particular data. सजिलोसँग हामीले modify गर्न सक्छौं. It also used to display complete data at once. सबै data एकैचोटी देखाउन सक्छ एकजनाको स्टुडेन्टको हैन या स्टुडेन्टको कसैको पनि. It is used to perform extensive editing of data using, we can edit the data using macro and VB procedure method. Advantage of form over table, the same as this advantage. Okay, table को compare मा चाहिँ form को advantage के छ भनेको हो, यो सबै आउँछ. Okay, then after report, what is report? Report is also a database object. जब हामीले सबै कुरा सकाएपछि लास्टमा हामीले के गर्छौं, प्रिन्ट आउट गर्छौं नि हैन, प्रोसेसिङ भएको डाटालाई रिजल्टलाई हामीले लास्टमा के गर्छौं, प्रिन्ट आउट गर्छौं. हो त्यसलाई रिपोर्ट भनिन्छ. MS Access मा पनि यो एउटा MS Access को object हो, which is used to present the data of processing from a table or query in order to print them. Print गर्नको लागि हामी युज गरिन्छ. Advantage के it to prepare complete output of processing or database, to preview the database on screen before printing them. Yeah, finally यो सबै चाहिँ के हो, रिपोर्ट को एडभान्टेज हो. फिल्टरिङ एन्ड डाटा सर्टिङ. फिल्टरिङ भनेको के हो, हामीसँग टेबलमा धेरै रेकर्ड छ. अब हामीले चाहिँ कन्डिसन दिएर चाहिँ हामीलाई चाहिने रेकर्डहरु मात्र डिस्प्ले गराउने. That means it is a process of extracting the data from one or more table according to the given criteria. Criteria भनेको condition. Just before I have given you the example, if I want to find the student's record who has got more than 70% in exam, then by giving condition I can filter. Okay, data sorting भनेको arrange गर्नु, ascending order मा गरे पनि भयो, descending order मा गरे पनि भयो, but on the basis of की फिल्ड. फिल्ड अनुसार गर्नु पर्यो. जस्तै रोल नम्बर अनुसार गर्ने कि, नेम अनुसार गर्ने कि हैन, एड्रेस अनुसार गर्ने कि, एसेन्डिङ मा गर्ने कि, डिसेन्डिङ मा अर्डर गर्ने कि. दिस इज डेटा सर्टिङ. ओके, टेक्स्ट एन्ड मेमो को डिफरेन्स के हो भने, टेक्स्टले चाहिँ 255 क्यारेक्टर सम्म मात्र यसले स्टोर गर्न सक्छ अल्फा न्यूमेरिक क्यारेक्टर भने, मेमोमा चाहिँ धेरै गर्न सक्छौ 65535. अर्को टेक्स्टको चाहिँ के सेटलाई, टेक्स्टलाई हामीले प्राइमरी की सेट गर्न सक्छौ भने मेमोलाई हामीले प्राइमरी की सेट गर्न सक्दैनौ. सो दिस इज द डिफरेन्स बिट्विन टेक्स्ट एन्ड मेमो. नेक्स्ट वान इज डिजाइन भ्यू एन्ड विजार्ड. डिजाइन भ्यू र विजार्ड भनेको के हो भनेपछि, डिजाइन भ्यू भनेको हामीले आफ्नै डिजाइन गराउने है, हामीले आफ्नै गराउनु पर्छ भने. विजार्ड भनेको चाहिँ के हो, विजार्ड भनेको चाहिँ हामीसँग अलरेडी फर्मेट छ सफ्टवेयरमा, त्यसैबाट हामीले क्रिएट गर्ने. टेबल क्रिएट गर्दा होस् या क्वेरी क्रिएट गर्दा होस् या हैन फर्म क्रिएट गर्दा होस् या रिपोर्ट त्यसरी. सो डिजाइन इट टेक्स मोर टाइम टु क्रिएट. यसमा टाइम लाग्छ किनभने युजुअली आफै डिजाइन गर्छ, यसमा आफैले बनाउने हो सबै कुरा. टेबल क्रिएट गर्दा होस् या क्वेरी क्रिएट गर्दा होस् या फर्म क्रिएट गर्दा होस् या रिपोर्ट. विजार्डमा चाहिँ अटोमेटिक त्यहाँ अप्सन हुन्छ, फर्मेट हुन्छ, त्यस प्याटर्नबाट बनाउने हो. डिजाइन भ्यूमा चाहिँ के छ, वी क्यान मेक आवर ओन डिजाइन. एज आई टोल्ड यू, we can choose format from pre-mode 1. Okay, yeah, this is also important one. Data type हामीहरुले माथि पढाएको थियो 11 वटा डाटा टाइप हैन, कस्तो फिल्ड को लागि कस्तो डाटा टाइप सुइटेबल छ. दिस क्वेशन इज भेरी भेरी इम्पोर्टेन्ट फर योर एक्जाम. प्राइस को लागि करेन्सी. इम्प्लोइ डिस्क्रिप्सन भनेको धेरै टेक्स्ट आउँछ, देयरफोर मेमो लङ टेक्स्ट. जेन्डर यस अर नो, मेल फिमेल मा डिसाइड गर्नुपर्ने. सिरियल नम्बर मिन्स अटो नम्बर सिरियली आउँछ हैन. Salary is monetary value, therefore currency. Image भनेको अहिले object. Date of birth, date or time. Email ID भनेको hyperlink. Phone number is, we can use number as well as text, but better to use number. Joining date, that means date or time. Amount भनेको पैसा related कुरा हो, त्यसैले currency. Sex means male or female, therefore yes or no. Marital status भनेको married unmarried भने हो, यो पनि yes or no. Book ID means number, we can use text also for book ID. Age is number, so number. Marks in English को marks भनेको number हो. Word document भनेको हाम्रो document attachment आउँछ हैन. Name is text, address is text. Okay, so next one is different element of database हैन. There are different elements of database. They are field, record, tuple, table. Field भनेको के हो, heading name. जस्तै यो माथि छ नि जुन यो हाम्रो रोल नम्बर छ हैन, रोल नम्बर, अनि यो नेम छ हाम्रो नेम, अनि दिस एड्रेस, यो भनेको हेडिङ नेम हो नि, यो हाम्रो फिल्ड हो.
जहिले पनि यो कति क्यारेक्टरसम्म हुनुपर्छ 64 क्यारेक्टर भन्दा ठुलो हुनु हुँदैन यो इम्पोर्टेन्ट छ 64 क्यारेक्टर सो इट इज अल्सो कल्ड एज एट्रिब्युट यसलाई एट्रिब्युट पनि भनिन्छ र कलम पनि भनिन्छ है सो दिस इज फिल्ड another one is record means any data okay a record is a piece of information under the related field about any person place organization or anything भनेको जस्तै यो स्टुडेन्ट्सको बारे इन्फर्मेसन भने वन अश्विनी पाण्डे जनक पन्थी नयाँ मिल बुटवल पाल्पा दिस अल आर रेकर्ड हैन नेक्स्ट वान इज टपल टपल मिन्स वाट इट इज जस्ट लाइक अ रेकर्ड बट अ बिट डिफरेन्ट यसमा टपल भने रो वाइज कलेक्सन अफ रेकर्ड एकजनाको कम्प्लिट इन्फर्मेसन देखाउँछ जस्तै वान आयुषा गेवाली नयाँ मिल एउटा टपल भयो एनदर वान इज टू अश्विनी पाण्डे बुटवल द्याट इज एनदर टपल थर्ड वान इज थ्री जनक पन्थी पाल्पा यो चाहिँ रेकर्ड र टपलमा डिफरेन्स त्यही नै हो है अनि रेकर्ड इज अल्सो कल्ड एज रो है रेकर्डलाई के पनि भनिन्छ रो पनि भनिन्छ हाम्रो म्याच द फलोइङमा धेरै आउँछ यस्तो कुराहरू फिल्ड अनि राइट साइडमा कलम आउँछ हैन फिल्ड अनि 64 क्यारेक्टर्स आउँछ है अनि रेकर्ड अनि त्यसपछि फिल्डलाई कलम पनि आउँछ रेकर्डलाई रो आउँछ हैन सो टपललाई पनि रो पनि आउन सक्छ रेकर्ड पनि आउन सक्छ सो another element of database is table okay table is a collection of rows and column which stores data so this is the table and I hope that you have understood it properly अनि हजुरहरूले चाहिँ यति लेख्नु भयो भने सकेसम्म अरूलाई हजुरलाई अरू लेख्नु पर्दैन एउटा क्वेशन यहाँ छुट्या रहेछ डिफरेन्सेस बिट्विन DBMS एन्ड RDBMS भनेको डेटाबेस म्यानेजमेन्ट सिस्टम एन्ड रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम ओके as we all know that the database management system भनेको we can stores record in only one single table DBMS भनेको single table हुन्छ भने relational database management system भनेको के हो we can stores record in multiple link table त्यसमा multiple table मा हामीले रेकर्ड गर्न सकिन्छ अनि DBMS को अर्को पोइन्ट के हो we cannot set what relationship among the table किनभने DBMS भनेको यसमा एउटै टेबल हुन्छ नि हामीले टेबल बीचमा रिलेसनशिप सेट गर्नु पर्दैन सो त्यसमा गर्न मिल्दैन here in relational database management system we can set relationship between among the table okay example of DBMS भनेको Sybase DBase FoxPro भनेको चाहिँ यो चाहिँ DBMS हो जसमा जम्मा एउटा मात्र टेबल क्रिएट गर्न सकिन्छ example of relational database management system भनेको चाहिँ के हो Microsoft Access Oracle MySQL etc these are the example of relational database management system हजुरहरूले यति लेख्नु भयो भने मलाई लाग्दैन कि हजुरले अरु धेरै पढ्नु पर्छ क्वेशन आन्सरहरु यसमा पनि सबै क्वेशनहरु इम्पोर्टेन्ट छैन ओके सो दिस नोट्स आर भेरी इजी एन्ड it is very much easy for you to read as well as write also I guess you have understood this question answer if you have any kind of query then you can ask me on the comment section I will try my best to clarify your doubt individually thank you very much and please keep on reading thank you have a nice time